ज्ञानेन्द्रजीले त्यो कम्प्लिट अडियो होइन मलाई पनि आरोप लगाइएको छ भनिसके पछाडि हामीले ज्ञानेन्द्रजीको कुरा पनि गम्भीरतापूर्वक लिनु र सुन्नुपर्छ। र सागरजीले मलाई लगाउनु भएको आरोप चाहिँ त्यसमा राखिएन भन्ने ज्ञानेन्द्रजीको गुनासो। ज्ञानेन्द्रजीले मलाई त्यो भनिसकेपछि मैले ज्ञानेन्द्रजीमाथि पनि विश्वास गर्नुपर्छ। त्यसैले मैले ज्ञानेन्द्रजीलाई भने त्यो अडियो मलाई पठाइदिनुहोस् भनेर मैले भने। उहाँले हुन्छ म पठाउँछु भन्नुभयो। हिजै पठाउँछु भन्नुभएको थियो, अहिलेसम्म पठाउनु भएको छैन, सायद केहीमा बिजी हुनुभयो कि। हामी दुईटैका तथ्यहरूलाई राखेर सत्य के हो भन्ने कुरा हामी पनि अनुसन्धान गरिराखेका छौँ। मलाई हाम्रो अभियानबाट छुटेका केही व्यक्तिहरूमध्ये साजनजी छुट्टिनु भएकोमा साह्रै दुखित छु, किनकि उहाँ धेरै ठुलो सम्भावना भएको व्यक्ति। को सही को गलत भन्ने कुरा त भोलि देखिन्छ। आज सही भएको विचार भोलि गलत हुन सक्छ, आज गलत लागेको भोलि सही हुन सक्छ। यो सागरजी र अहिले ज्ञानेन्द्रजीको घटना चाहिँ ज्यादै दुःखदायी र यसले अभियानलाई नै, कुनै पनि अभियानलाई, नेपालका लागि नेपाली मात्रै होइन, ज्ञानजीको अभियान मात्रै होइन, अरू अभियानलाई पनि यसले असर गर्छ। केही साथीहरूले, म नाम नलिउँ, पटक पटक मेरो आफ्नै विषयमा सुरेन्द्र भण्डारीले पिएचडी गरेको छैन तर आफूलाई डाक्टर बन्छ भन्ने विषयहरू उठाउनु भयो। एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति सत्तामा पुगेर हुँदैन, त्यो हाम्रो उद्देश्य होइन। हो, सत्तामा पनि पुग्नुपर्छ राम्रा मान्छेहरू, राम्रा मान्छे नपुगिकन सत्तामा परिवर्तन हुँदैन। सागरजीले ज्ञानेन्द्रजीलाई राउटे भन्नुभएको हो भने त्यो रेसिस्ट हो, त्यो भन्नु हुँदैन। जाहारी दर्ता भइसके पछाडि उहाँहरूलाई इन्भेस्टिगेसनमा लिनुपर्छ र सरकारवादी मुद्दा भएको कारणले थुनामा राखेर कारबाही गरिनुपर्छ भन्ने कुरामा दुईमत हुँदैन। सागरजीका मित्रहरू, ज्ञानेन्द्रजीका मित्रहरू, समर्थकहरू दुवैलाई मेरो अनुरोध के हो भने, र खास गरी ज्ञानेन्द्रजी र सागरजीलाई यहाँकै कार्यक्रम मार्फत मेरो अनुरोध के हो भने, तपाईँहरू संयमित बन्नुहोस्, शिष्ट बन्नुहोस्, सभ्य बन्नुहोस्, आलोचना सहने बानीको विकास गर्नुहोस्। दर्शकवृन्दहरू नमस्कार। केही समसामयिक विषयवस्तुहरूमा विशेष कुराकानी गर्नको लागि आज हाम्रो साथमा डाक्टर सुरेन्द्र भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई pnbkhबर.com मा स्वागत छ सर। शिवराज सर, धेरै धेरै धन्यवाद। यो पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानका अभियन्ता सागर खड्काबीच अडियो प्रकरणबारे नेपालका लागि नेपाली अभियान लामो समयसम्म मौन बसेको थियो, तर आज एका बिहानै हजुरहरूको विज्ञप्ति आएको छ। यो विज्ञप्तिको अर्थ के हो? धन्यवाद प्रश्नका लागि युवराज सर। वास्तवमा मेरो ज्ञानेन्द्रजीसँग पनि र सागरजीसँग पनि बिचमा कुराकानी भइराखेकै छ, तर यो सम्पूर्ण घटना घटिसके पछाडि मेरो उहाँहरूसँग कुराकानी भयो र मैले दुवैलाई एक किसिमले सम्झाउने काम पनि गरिराखेको छु। तर जसरी बाहिर जे जति कुराहरू आए, यी सब कुराले हाम्रा धेरै शुभचिन्तक र हाम्रा मित्रहरू र अभियन्ताहरूले पनि नेपालका लागि नेपाली किन चुप लागेको, के हो धारणा भन्ने कुराहरू हामीलाई फोन मार्फत, मेसेज मार्फत ती कुराहरू राख्नुभयो। त्यो राखिसके पछाडि हामीले बोल्नुपर्ने अवस्था आयो एउटा। दोस्रो कुरा चाहिँ ज्ञानेन्द्रजी र सागरजीको बिचको जुन अडियो बाहिर आयो, त्यो अडियो बाहिर आउनु पछाडिको कारण के रह्यो भने सागरजीले दिनुभएको अन्तर्वार्ता। र सागरजीले अन्तर्वार्ता दिइसके पछाडि ज्ञानेन्द्रजीले शक्ति साईजीको नम्बरबाट सागरजीलाई फोन गरेर उहाँहरूको बिचमा जे जस्ता कुराहरू आए त्यो त बाहिर आइसकेको छ। त्यो घटना घटिसके पछाडि एकअर्काप्रति आरोप प्रत्यारोप गर्ने जुन काम भयो त्यसले हामी दुखित छौँ। तर त्यो पछाडि दुई तिनवटा कुराहरू बाहिर आए। एउटा कुरा के आयो भने ज्ञानेन्द्रजीसँग मेरो भएको कुराकानीमा, मेरो हिजो पनि फोनमा कुराकानी भएको छ कि सागरजीले त्यो अडियो चाहिँ पुरै अडियो राख्नु भएन, एडिट गरेर राख्नुभयो र सागरजीले मलाई लगाउनु भएको आरोप चाहिँ त्यसमा राखिएन भन्ने ज्ञानेन्द्रजीको गुनासो। अनि मैले सागरजीलाई सोधेँ, के त ज्ञानेन्द्रजीले यसो भन्नुभएको छ, यो कुरा के हो भनेर सोधेँ। सागरजीले मलाई के भन्नुभयो भने, मैले कुनै पनि एडिट गरेको छैन। शक्ति दाई र म हामी एनटिसीमा गएर दुवैले हामीले त्यहाँको रेकर्ड माग्यौँ भने त्यो रेकर्ड उपलब्ध हुन्छ र त्यही रेकर्ड बाहिर सार्वजनिक गरौँ न, किनकि एनटिसीमा त त्यसको ओरिजिनल रेकर्डै हुन्छ। त्यसले मैले यसमा केही पनि झुट बोलेको छैन सर भन्नुभयो। तर अब ज्ञानेन्द्रजीले मलाई त्यो भनिसकेपछि मैले ज्ञानेन्द्रजीमाथि पनि विश्वास गर्नुपर्छ। त्यसैले मैले ज्ञानेन्द्रजीलाई भने त्यो अडियो मलाई पठाइदिनुहोस् भनेर मैले भने। उहाँले हुन्छ म पठाउँछु भन्नुभयो। हिजै पठाउँछु भन्नुभएको थियो, अहिलेसम्म पठाउनु भएको छैन, सायद केहीमा बिजी हुनुभयो कि।
र त्यस पछाडि हामीले यी दुईटै अडियो नसुनिकन एउटा निष्कर्षमा पुग्न मिल्दैन। अब अहिले बाहिर सार्वजनिक भएको अडियोलाई मात्रै हेर्ने हो भनेदेखि ज्ञानेन्द्रजीको धेरै कमी कमजोरी देखिन्छ। तर ज्ञानेन्द्रजीले त्यो कम्प्लिट अडियो होइन मलाई पनि आरोप लगाइएको छ भनिसके पछाडि हामीले ज्ञानेन्द्रजीको कुरा पनि गम्भीरतापूर्वक लिनु र सुन्नुपर्छ। त्यसैले अहिले नेपालका लागि नेपालीले सागरजीले पनि नेपालका लागि नेपालीमा रिपोर्ट गर्नुभयो, म माथि यस्तो यस्तो भयो भनेर। त्यसलाई हामीले छानबिनको दायरामा राख्यौँ। ज्ञानेन्द्रजीसँग पनि मैले सरसल्लाह गरेँ, छलफल गरेँ र कसैलाई पनि अन्याय नहोस्। किनकि एउटा अभियन्ता भनेको चाहिँ कस्तो हुनुपर्छ भने उसले सत्य बोल्न सक्नु पर्यो। यो समाजलाई रूपान्तरण गर्ने व्यक्तिले आफू एउटा विवेकशील हुनु पर्यो, आफू संयमित हुनु पर्यो, धैर्यवान हुनु पर्यो, गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हुनु पर्यो। यदि हामीले गलतलाई पनि सही ठिक, सत्यलाई पनि असत्य र असत्यलाई पनि सत्य भन्न थाल्यौँ भने त्यसले चाहिँ हामी सामाजिक अभियन्ता र समाजलाई रूपान्तरण गर्ने व्यक्तिभन्दा पनि अहिलेका शासकहरूमा जुन किसिमको कमजोरी देखियो, आफ्ना मान्छेले गरेपछि ठिक, आफ्ना नेताले जे गरे पनि ठिक, आफ्ना कार्यकर्ताले जे गरे पनि ठिक, आफ्ना समर्थकले जे गरे पनि ठिक, जुन किसिमको प्रवृत्ति देखिया छ त्यो प्रवृत्तिकै अन्त्यका लागि हामीले अभियान गरेका हौँ। त्यसैले हामी ज्ञानेन्द्रजी र सागरजीको बिचमा हामी कसैको पनि पक्षमा छैनौँ। अहिले नेपालका लागि नेपाली कुनै एउटा व्यक्तिको पक्षमा उभिएको छैन। हामी यसको समग्रतामा हामी अध्ययन गर्छौँ, हामी तथ्यहरू केलाउँछौँ र त्यस पछाडि हामी हाम्रा धारणाहरू अगाडि राख्छौँ र त्यही कुरा चाहिँ हामीले आजको विज्ञप्ति मार्फत अगाडि सारेका छौँ। भनेपछि त्यो विज्ञप्ति मार्फत तपाईँले ज्ञानेन्द्र शाहीलाई चाहिँ आफूसँग भएको अडियो पनि तपाईँहरूलाई उपलब्ध गराउनको लागि आग्रह गर्नुभएको छ। हो, हामीले त्यो आग्रह गरेका छौँ किनकि उहाँले मलाई हिजो नै त्यो अडियो म तुरुन्तै पठाइदिन्छु भनेर भन्नुभएको छ। हिजो पठाउनु भएन, सायद केही कारणले पठाउनु भएन होला। म अहिले पनि त्यो आशा गरिरहेको छु र मैले अघि बिहान पनि ज्ञानजीलाई फोन गरेको थिएँ, उहाँले फोन रिसिभ गर्नु भएन, सायद केहीमा व्यस्त हुनुहुन्छ होला। तर मलाई लाग्छ ज्ञानेन्द्रजीले त्यो अडियो पठाउनुहुन्छ। ओके, अडियोको प्रकरण आफ्नो ठाउँमा छ होइन, तर उहाँले जुन आरोप लगाउनु भएको छ विशेष गरी मेरो अनलाइन टेलिभिजन र सुनौलो नेपाल केही युट्युब च्यानलहरूमा गएर उहाँले बोल्दाखेरि उहाँले के भन्नुभएको छ भने सागरजीले मलाई राउटे भन्ने शब्द प्रयोग गर्नुभयो। अनि राउटे भन्ने शब्द प्रयोग भइसकेपछि त्यो जातिवादी सोच हाबी भएर म माथि नै त्यो शब्द प्रयोग गरिएपछि म अलिकति भड्किएँ भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ। तर मनोज मानव को स्टार अनलाइन टेलिभिजन नामक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा सागर खड्काले त्यस्ता खालका शब्दहरू कहीँ पनि प्रयोग भएको पाइएन। मैले आफूले व्यक्तिगत हेर्दाखेरि 30 मिनट 13 सेकेन्डको भिडियो छ। त्यहाँ मनोज मानव भन्ने पत्रकारले बरु उहाँले नै एथिक्सलाई भुलेर उहाँले राउटे भन्ने शब्द प्रयोग गर्नुभएको छ। अब यसमा सागरजीलाई दोष ल्याउन मिल्थ्यो होला त? अब अहिले ज्ञानेन्द्रजी र सागरजीमा कसलाई दोष दिने कसलाई दोष नदिने भन्ने विषयमा अहिले हामी जान्दैनौँ। त्यो अन्तर्वार्ता हेर्नुभयो हजुरले? मैले हेरेँ तर मैले ज्ञानेन्द्रजीलाई भनेको कुरा चाहिँ के हो भने हाम्रो टेलिफोनमा कुरा हुँदा मैले सागरजीको अन्तर्वार्ता दोहोऱ्याएर मैले हेरेँ, मलाई त्यस्तो आपत्तिजनक लागेन। तपाईँले त्यसरी सागरजीसँग त्यसरी नभनेको भए हुन्थ्यो भनेर मैले भनेको। तर अहिले यो विषयमा हामीले बोल्न मिल्दैन। किन बोल्न मिल्दैन भने हामी दुईटैका तथ्यहरूलाई राखेर सत्य के हो भन्ने कुरा हामी पनि अनुसन्धान गरिराखेका छौँ। किनकि यो घटनाले हामीलाई ज्यादै गम्भीर बनाएको छ। हामी केही समयसम्म बोल्न पनि हामी सकेनौँ। किन सकेनौँ भने हामी एउटा अभियन्ताले आफ्नो एउटा निष्कलङ्कित निष्पक्ष चरित्र राख्न सक्नुपर्छ, मर्यादित बन्न सक्नुपर्छ। हो, सैद्धान्तिक विचारका रूपमा विभेदहरू हुन्छन्, मतभेदहरू हुन्छन्, ती कुरामा खुल्ला भएर छलफल गर्नुपर्छ। म यहाँलाई एउटा उदाहरण दिउँ। साजनजी हाम्रो अभियानमा जोडिनु भएको थियो अभियसली, र साजनजी हामीबाट छुटेर जानुभयो। तर साजनजीसँग उहाँले म हजुरलाई रिमाइन्ड गराउँ, उहाँले यो अभियानको लागि भनेर पार्टी परित्याग समेत गर्नुभएको थियो। हो, र साजनजी र हाम्रा बिचमा केही विमतिहरू रहे, तर हामीले यसरी छलफल गऱ्यौँ कि बहुत सौहार्द रूपमा, विचार फरक रहे, एकअर्काको आलोचना गऱ्यौँ, तर बहुत सौहार्दपूर्ण रूपमा हामीले 2-3 दिनसम्म छलफल गऱ्यौँ। हामीले एकअर्कालाई कन्भिन्स गर्न सकेनौँ। परिणाम त साजनजी हामीबाट छुट्टिनुभयो। मलाई हाम्रो अभियानबाट छुटेका केही व्यक्तिहरूमध्ये साजनजी छुट्टिनुभएकोमा साह्रै दुखित छु। किनकि उहाँ धेरै ठुलो सम्भावना भएको व्यक्ति, उहाँ तर्कसङ्गत रूपमा प्रस्तुत हुन सक्नुहुन्छ, कसैसँग असहमति राख्दा पनि बहुत विनम्रतापूर्वक र आदरपूर्वक असहमति राख्नुहुन्छ, आफ्ना विचारमा उहाँ अडिग हुनुहुन्छ। को सही को गलत भन्ने कुरा त भोलि देखिन्छ। आज सही भएको विचार भोलि गलत हुनसक्छ, आज गलत लागेको भोलि सही हुनसक्छ। त्यसैले
मुख्य कुरा के हो भने आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर आफ्ना विचार आफ्नो निष्ठा स्पष्टसँग राख्ने र मर्यादित रूपमा छलफल गर्ने बानी अभियन्ताहरूमा भएन भने त्यसले अभियानलाई दिशा दिन सक्दैन र अभियानका शुभचिन्तकहरूले पनि त्यही किसिमको स्वभाव निर्माण गर्नुपर्छ। किनकि यो अभियान भनेको कसैलाई सत्ताबाट फालेर सत्तामा पुग्ने यो अभियान होइन। यो अभियान भनेको सिङ्गो सत्ता समाज व्यक्ति सबैलाई रूपान्तरण गर्ने, हामी सबैका कमी कमजोरी हामीले परिवर्तन गर्नुपर्छ भन्ने अभियान हो। एउटा व्यक्ति चाहिँ गलत हुने अनि सत्ता र समाज चाहिँ ठिक हुन्छ भनेर कल्पना गर्न सकिँदैन। हामीले परिवर्तन भनेनौँ, त्यही कारणले हामीले रूपान्तरण भन्यौँ। किनभने एउटा व्यक्तिले आफ्नै विरुद्धमा सङ्घर्ष गर्नुपर्छ, आफूभित्र भएका गलत कुरालाई हटाउन सक्नुपर्छ, आफूलाई सभ्य र सुसंस्कृत बनाउनुपर्छ, ज्ञान सूचना र विवेकले आफूलाई परिष्कृत बनाउन सक्नुपर्छ। अहिलेको सत्तामा हामीले यो सत्तासँग किन विमति जनायौँ भने अहिलेको सत्ता जसरी सञ्चालन भइरहेछ ज्ञानी मान्छेहरू बुद्धिजीवीहरूले सञ्चालन गरेनन्, विवेकपूर्ण तरिकाले सञ्चालन भएन, सिस्टम निर्माण हुन सकेन। त्यसैले आफ्ना मान्छेको प्रवृत्ति देखियो, आफ्ना मान्छेले गरेको सबै कुरा ठिक हुने देखियो। मैले हजुरलाई फेभर गर्न थालेँ र हजुरले मलाई फेभर गर्न थालेपछि एउटा मिडियाले एउटा व्यक्तिलाई फेभर गर्न थालेपछि त्यहाँ मिडियाले सत्य तथ्य समाचार बाहिर ल्याउनै सक्दैन। हजुरले मलाई फेभर गर्न हुँदैन, मैले युवराजीले मलाई यो मौका दिनुभयो भनेर मैले युवराजीलाई फेभर गर्न हुँदैन। त्यसैले हामीले त एउटा सिस्टमका आधारमा, इन्स्टिट्युसनका आधारमा, मर्यादाका आधारमा र रुल अफ लभित्र बसेर काम गर्नुपर्छ। त्यसैले यो सागरजी र अहिले ज्ञानेन्द्रजीको घटना चाहिँ ज्यादै दुःखदायी र यसले अभियानलाई नै, कुनै पनि अभियानलाई, नेपालका लागि नेपाली मात्रै होइन ज्ञानजीको अभियान मात्रै होइन अरू अभियानलाई पनि यसले असर गर्छ। सिङ्गो भ्रष्टाचार विरोधी अभियानलाई यसले असर गर्छ। किनकि भ्रष्टाचार विरोधी अभियन्ताहरूको नै यस किसिमको रूप देखिसके पछाडि एकअर्काप्रति टलरेन्स नै छैन, एकअर्काप्रति मर्यादा नै नभइसके पछाडि त्यसले ठुलो एउटा सङ्कट ल्याउँछ। यसले सत्तालाई नै सहयोग गर्छ, सत्तालाई यसले समर्थन गर्छ र भ्रष्टाचार विरोधी अभियानलाई कमजोर बनाउँछ भनेर हामी चिन्तित छौँ। त्यही कारणले हामी सत्य तथ्य बाहिर ल्याउनका लागि हामीले एउटा अब छानबिन समिति पनि बनाउँछौँ, हामी त्यो प्रक्रियामा छौँ। मैले त्यो कुरा लेखि पनि सकेको छु। सागर खड्काको यसमा कमी कमजोरी देखियो भने सागर खड्कालाई नेपालका लागि नेपाली अभियानले कारबाही गर्छ, कारबाही निश्चित रूपमा गर्छ। नेपालका लागि नेपाली अभियानले सुरेन्द्र भण्डारीको कमजोरी देख्ने सुरेन्द्र भण्डारीलाई पनि कारबाही गर्छ। यहाँ कोही पनि अछुत रहँदैन, किनकि हामी व्यक्तिको पछाडि छैनौँ, हामी सिस्टम बिल्ड गर्न चाहन्छौँ, हामी मर्यादा स्थापित गर्न चाहन्छौँ। त्यसैले यहाँ व्यक्ति ठुलो कुरा होइन। हामीले लामो समयसम्म नेपालका लागि नेपालीमा हामीले कस्तो कल्चर विकास गऱ्यौँ भने एउटा फ्ल्याट सिस्टम, कोही पनि त्यहाँ कुनै पनि पोजिसन हामीले राखेनौँ। त्यहाँ संयोजक पनि थिएन, त्यहाँ सचिव पनि थिएन, सबै एउटै समान स्तरमा थिए, सबै अभियन्ताहरू थिए। हामी एक किसिमको नयाँ कल्चर विकास गर्न खोजिरहेका थियौँ। तर पछिल्ला दिनमा गएर केही कुराहरू औपचारिक रूपमा पनि बोल्नुपर्छ भन्ने आधारमा हामीले संयोजकको पद सिर्जना गऱ्यौँ, मुख्य अभियन्ताको पद सिर्जना गऱ्यौँ। यी बारेमा पछि छलफल गरौँला। तर अहिले चाहिँ यहाँले जुन प्रश्न उठाइदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद पनि। र मैले अहिले योभन्दा बेसी धेरै किन बोल्न सक्दिनँ यो विषयमा भने हामीले नै छानबिन गर्नुपर्ने र यसको सत्य तथ्य बाहिर ल्याउनुपर्ने जिम्मेवारी हामीसँग भएको कारणले अहिले मैले सागरजीको पक्ष लिन पनि मिल्दैन, ज्ञानेन्द्रजीको पक्ष लिन पनि मिल्दैन, ज्ञानेन्द्रजीलाई आरोप लगाउन पनि मिल्दैन, सागरजीलाई आरोप लगाउन पनि मिल्दैन। ओके, नैतिक आर्थिक र सामाजिक हिसाबले हाम्रा नेताहरू माथि प्रश्न उठ्यो भनेर नै तपाईहरू जस्ता अभियन्ताहरू आज चर्चामा हुनुहुन्छ, तपाईँहरू जस्ता अभियन्ताहरूको समाजलाई जरुरत परेको छ। तर आज त्यही अभियन्ताहरू हैन नैतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा यसरी विचलित हुने हो भने त यसले देशलाई राम्रो परिणाम देला त सर? एकदमै दिँदैन। यो नै हाम्रो चिन्ताको विषय हो। यदि म आफै भ्रष्टाचारी भयो भने मैले कसरी भ्रष्टाचारको विरुद्धमा अभियान चलाउन सक्छु? त्यसैले केही साथीहरूले, म नाम नलिउँ, पटक पटक मेरो आफ्नै विषयमा सुरेन्द्र भण्डारीले पिएचडी गरेको छैन तर आफूलाई डाक्टर बन्छ भन्ने विषयहरू उठाउनु भयो। एकचोटि उठ्यो, त्यसलाई मैले इग्नोर गरेँ। धेरैचोटि उठ्यो। यो त एक वर्षदेखि लगातार उठिरहेछ। मलाई के लाग्यो भने मैले घरमा पनि सल्लाह गरेँ, अरू एक दुईजना साथीभाइसँग सल्लाह गरेँ, के गरौँ, चुप लाएर बस्ने हो कि? धेरै साथीहरूले भने यसलाई धेरै महत्त्व नदिउँ, चुप लाएर बसे पनि हुन्छ। तर केही साथीहरूले मेरो आफ्नै घर परिवारमा पनि सत्य तथ्यलाई बाहिर ल्याउनु पनि एउटा अभियन्ताको कर्तव्य हो। त्यसैले तपाईँले आफूलाई डाक्टर भनेर भनिसके पछाडि तपाईँ डाक्टर हो कि होइन भन्ने कुरा स्थापित गर्ने तपाईँको नैतिक कर्तव्य हुन्छ। यो तपाईँको निजी मामला होइन भनिसके पछाडि मैले राखेको हुँ। मलाई त्यो राखेकोमा मलाई कुनै गिल्टी फिल छैन। बरु मैले
समाजमा उठेका प्रश्नलाई सहयोग गरेँ भन्ने नै मलाई लाग्छ। त्यसैले हजुरले उठाएको प्रश्न के एउटा महत्त्वपूर्ण छ भने पहिलो त अभियान भनेको र अभियन्ता भनेको चाहिँ उसले सबभन्दा पहिला आफ्नो विरुद्धमा सङ्घर्ष गर्छ, आफूलाई उसले प्रखर बनाउँछ, आफूलाई उसले एउटा मोरल धरातलमा उसले राख्छ, उसले आफूलाई एथिकल बनाउँछ, ऊ विनम्र बन्छ, ऊ सभ्य बन्छ, उसको नलेजप्रति अबको रूपान्तरण भनेको हामीले किन अहिलेको परिवर्तन अहिलेको सत्ताको विरोध गरिरहेछौँ भने यो सत्ता र यो परिवर्तन चाहिँ खालि आफ्ना मान्छेको लागि भयो। यसले विज्ञ र विशेषज्ञ एउटा ठाउँमा पुर्याउन सकेन। विज्ञता र विशेषज्ञता बिना राज्य चलाउन सकिँदैन अबको 21st सेन्चुरीमा। अब प्रत्येक विषयका जस्तो हामीले के भन्यौँ भने मन्त्रीहरू संसदबाट जान हुँदैन। हामीले किन भन्यौँ भने संसदमा आउने व्यक्तिहरू सबै विज्ञ नहुन पनि सक्छन्, एउटा राजनीतिक आधारबाट आएका हुन सक्छन्, एउटा राजनीतिमा गरेको लगानीका कारणले आएका हुन्छन्। लगानी भने पैसा भनेको नि कि लामो समय राजनीतिमा खर्च गरेर एउटा आफ्नो पर्सनालिटी बनाएर आएका मान्छेहरू हुन्छन्। तर ती सबै व्यक्तिहरू मन्त्री हुन लायक हुन्छन् जरुरी छैन, किनकि अर्थमन्त्री हुने व्यक्तिले अर्थशास्त्र नबुझेको व्यक्ति भयो भने के हुने, कानुन मन्त्री हुने व्यक्ति कानुनै नबुझेको व्यक्ति भयो भने के हुने, परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय कानुन र डिप्लोमेसी नै नबुझेको व्यक्ति भयो भने के हुने। त्यसैले हाम्रा सङ्कटहरू चाहिँ विशेषज्ञ व्यक्तिलाई जुन ठाउँमा एक्सपर्टिज हुनुपर्थ्यो त्यो ठाउँमा एक्सपर्टिज भएन, मेरिट बेस्ड सिस्टम भएन भन्ने आधारमा हो। त्यसले हामी आफै मेरिटको विरोध गर्न थाल्यौँ, विशेषज्ञताको विरोध गर्न थाल्यौँ, हामी आफै ज्ञानप्रति तृष्णा राख्न थाल्यौँ, त्यसको विरोध गर्न थाल्यौँ भने त्यसले अभियान चाहिँ एक किसिमको अराजकतामा परिणत हुन्छ र त्यसले कहीँ पनि पुर्याउँदैन। त्यसले समाजलाई विशृङ्खलित मात्रै बनाउँछ। हाम्रो उद्देश्य नेपाललाई अफगानिस्तान बनाउने या रुवान्डा बनाउने या सिरिया बनाउने होइन। हामी द्वन्द्वको अन्त्य चाहन्छौँ। हामी मानवतावादी सोचका साथ शान्तिपूर्ण र अहिंसात्मक रूपमा समाजलाई रूपान्तरण गर्न चाहन्छौँ। तर त्यो समाज रूपान्तरण भनेको सबभन्दा पहिला व्यक्ति रूपान्तरण हुनु पर्यो। म यसमा एउटा सानो कुरा जोडौँ। हाम्रो बुद्धको फिलोसफी नै के हो भने बुद्धले भन्नुभएको कुरा के हो भने जब एउटा व्यक्ति चाहिँ भर्चुअस हुन्छ, गुणी हुन्छ, गुणी हुनुको अर्थ के हो भने उसले सामाजिक मर्यादालाई उसले बुझेको हुन्छ, उसले कानुनलाई बुझेको हुन्छ, ऊ ज्ञानी हुन्छ, ऊ तपस्वी हुन्छ, ऊ अरूप्रति रिस गर्दैन, डाह गर्दैन, आक्षेप लगाउँदैन, ऊ हिंसामा विश्वास गर्दैन। यस्तो व्यक्ति गुणी भर्चुअस हुन्छ। प्रत्येक व्यक्ति भर्चुअस भयो भने समाजको समस्या नै समाधान हुन्छ भन्ने बुद्धको फिलोसफी हो। एकछिन हामी परिकल्पना गरौँ, 3 करोड नेपाली सबै भर्चुअस भए समस्या त कहीँ पनि हुँदैन। तर समस्या के देख्यो भने चीनमा खास गरिकन लाओ त्से लगायतका विभिन्न फिलोसफरहरूले के कुरा अगाडि सारे भने व्यक्ति मात्रै भर्चुअस भएर हुँदो रहेन रहेछ, सरकार र स्टेट पनि भर्चुअस हुनु पर्दो रहेछ। व्यक्ति चाहिँ असल हुने तर सरकार चाहिँ गलत भयो भने काम गर्दो रहेन रहेछ। त्यसैले उनीहरूले संस्थागत भर्चुको कुरा गरे। अनि सोक्रेटिस र प्लेटोले के गरे, उनीहरूको बिचमा त्यसबेला टेलिफोन पनि थिएन, इमेल पनि थिएन, कुराकानी पनि हुँदैन थियो, तर विचार एकै किसिमको आइरहेको थियो यति ठुलो डिस्टेन्समा पनि। सोक्रेटिसले के भन्यो भने व्यक्ति र संस्था दुइटै गुणी भयो भने मात्रै समाज राम्रो हुन्छ। हामीले गर्न खोजेको रूपान्तरण यही हो। व्यक्ति पनि गुणी हुनु पर्यो, सरकार र समाज पनि गुणी हुनु पर्यो। यो बनाउन सकियो भने मात्रै समाज रूपान्तरण हुन्छ। एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति सत्तामा पुगेर हुँदैन, त्यो हाम्रो उद्देश्य होइन। हो, सत्तामा पनि पुग्नुपर्छ राम्रा मान्छेहरू, राम्रा मान्छे नपुगिकन सत्तामा परिवर्तन हुँदैन। तर बल जफ्ती रूपमा, गुन्डागर्दीको रूपमा या भायोलेन्सको रूपमा युद्ध गरेर, मान्छे मारेर, मान्छेलाई मानवीयता पक्ष नै समाप्त पारेर सत्तामा पुग्ने कुराले कसैलाई पनि हित गर्दैन। त्यसैले हामीले यसलाई नेपालका लागि नेपाली अभियानले रूपान्तरणको अभियान भनेर भनेका हौँ। ओके, अब यो अडियो प्रकरणको बारेमा थप म बोल्न चाहिनँ भन्नुभयो, तर त्यो अडियो आइसकेपछि त्यहाँ थुप्रै जातिवादका कुराहरू निस्किएका छन् होइन। कास्ट सुप्रिमेसीको कुरा भनौँ न, एउटा विशेष कास्टलाई लिएर कास्ट सुप्रिमेसीको कुराहरू निस्केको छ। त्यसले गर्दाखेरि यदि साँच्चीकै त्यही सिद्धान्त होइन, त्यही विचार हाबी हुने हो भने यो देश तपाईँले अघि भने जस्तै रुवान्डामा अथवा हिजोको फासिस्टहरूको भनौँ न के भन्छ हिटलरको जस्तै जर्मनीको हालत होला कि नहोला सर? निश्चित रूपमा हुन्छ। जस्तो यदि सागरजीले ज्ञानेन्द्रजीलाई राउटे भन्नुभएको हो भने त्यो रेसिस्ट हो, त्यो भन्नु हुँदैन। यदि ज्ञानेन्द्रजीले भनेको त हामीले सुन्यौँ कि म राजाको सन्तान हुँ लगायतको जुन कुरा गर्नुभयो त्यो पनि ठिक होइन। त्यसैले अहिले म युवराजजीलाई के अनुरोध गर्छु भने यी दुईटै विषयमा अहिले मूल्याङ्कन मैले यहाँ गर्न थालेँ भने हामीले एउटा निष्पक्ष भूमिका निभाउँदैनौँ।
त्यसैले अहिले हाम्रो भूमिका चाहिँ एउटा निष्पक्ष भूमिका हामीले निभाउनुपर्छ। अभियसली अब अस्ति भर्खरै तपाईँहरू ज्ञानेन्द्र साई पक्राउ पर्दाखेरि पनि तपाईँ आफै गएर बहस गर्नुभएको थियो, तपाईँहरूले नै हेल्प गर्नुभएको थियो होइन? अझै पनि तपाईँहरूको ज्ञानेन्द्र साईमाथि सद्भाव त कायम नै छ। आशा गरौँ यो घटनाको निष्पक्ष छानबिन तपाईँहरूले गर्नुहुनेछ भने। हस्, धन्यवाद। यसको लागि यहाँहरूको पनि हामीलाई सहयोग चाहिन्छ। हामी यसको विषयमा निष्पक्ष रूपमै हामी छानबिन गर्छौँ र हाम्रो प्रतिवेदन हामी बाहिरको ल्याउँछौँ। ओके सर, थोरै अलिकति अर्को विषयवस्तुमा पनि कुरा गर्न चाहन्छु। यति बेला माननीय महेश बस्नेत र किशन श्रेष्ठ अनि नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा उजुरी दर्ता भएको छ अपहरण तथा शरीर बन्धक मुद्दामा। अब डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेको भनेर यसलाई चाहिँ उहाँहरूले राजनीतिक रङ हो, यो अपहरण होइन भनिराख्नु भएको थियो। तर अहिले आएर उजुरी दर्ता भए पछाडि यो मुद्दा अगाडि बढ्ने भन्ने देखिएको छ। के होला सर, यो मुद्दा उहाँहरूलाई हिरासतमा लिएर बयान लिने, अनुसन्धान दिन सकिने खालको मुद्दा हो यो? अब सबभन्दा पहिला चाहिँ म कानुनी पक्षमा आउँछु, त्यस पछाडि विश्लेषणमा आउँछु। कानुनमा त हेर्दाखेरि हाम्रो यो फौजदारी संहिता जुन छ यसको दफा 211 र 212 अन्तर्गतको कसुर, यो कसुर हुन्छ। यसले के भन्छ भने म अलिकति पढेर सुनाउँ सबै नागरिकहरूको लागि। हुन्छ सर। कुनै व्यक्तिलाई बल प्रयोग गरी वा स्वप्रयोग गर्ने धम्की दिई, छलकपट गरी, बल प्रयोग गर्न पनि पर्दैन, छलकपट गरी वा डर त्रासमा पारी, जोर जुलुम गरी, हातेतेर देखाई वा नदेखाई वा झुक्क्यानमा पारी वा नशालु पदार्थ मादक पदार्थ सेवन गराई वा कुनै व्यक्ति यात्रा गरिरहेको सवारी साधन कुनै किसिमले कब्जा वा नियन्त्रणमा लिए वा त्यसुपर कुनै किसिमले नियन्त्रण गरी निजलाई कुनै ठाउँमा लगेमा वा लान वा जान बाध्य गराएमा यो चाहिँ अपहरण हुन्छ भनेर कानुनले भन्यो। अब यसरी अपहरण भइसके पछाडि र त्यसलाई शरीर बन्धक भनेको चाहिँ कुनै ठाउँमा लगेर त्यो व्यक्तिलाई राख्ने, उसलाई त्यहाँबाट हिँड्न ओर्न नदिने, उसको स्वतन्त्रतालाई सीमित गर्ने, त्यस्तो काम गरेमा अपहरण मात्रै गरेकोमा 7 वर्षदेखि 10 वर्षसम्म सजाय हुन्छ, 70,000 देखि 1 लाख जरिवाना हुन्छ। तर अपहरण सँगसँगै शरीर पनि बन्धक गराइएको छ भने त्यस्तो अवस्था चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद हुन्छ र 1 लाखदेखि 1,50,000 जरिवाना हुन्छ भन्ने यो कानुनी व्यवस्था हो। अब यो चाहिँ कस्तो किसिमको कानुन हो भने सरकारवादी हुने मुद्दा हो। सरकारवादी हुने मुद्दा भनेको अभियुक्तलाई गिरफ्तार गरेर थुनामा राखेर मुद्दाको अनुसन्धान गर्नुपर्छ। उहाँहरू तिनैजना अहिले समाजमा हुनुहुन्छ, कहीँ भाग्नुभएको छैन। उहाँहरूले गल्ती गर्नुभएको हो कि होइन त्यो त भोलि अनुसन्धान गरेपछि उहाँहरूले अपराध गरेको नगरेको कुरा त्यो बेला देखिन्छ। तर उजुरी दर्ता भइसके पछाडि जतिसुकै शक्तिशाली व्यक्ति भए पनि त्यो व्यक्तिको विरुद्धमा राज्यले छानबिन गर्नुपर्छ। राज्यले कुनै एउटा व्यक्तिलाई संरक्षण दिने र अर्कोलाई नदिने काम गर्न हुँदैन। त्यसैले संविधानमा एउटा व्यवस्था के गरिएको हुन्छ भने सबै नागरिकहरू कानुनको दृष्टिमा समान छन्, इक्वल प्रोटेक्सन अफ ल। अनि कानुनले के भन्छ भने बी यु एभर सो हाई द ल इज अबभ यु, भनेको तिमी जतिसुकै ठुलो भए पनि तिमीभन्दा माथि चाहिँ कानुन हुन्छ। त्यही हो कानुनको शासन भनेकै। त्यसैले यो घटनामा जति कुरो बाहिर आएको छ, जति कुरा हामीले सुनेका छौँ, यो आधारमा हेर्दाखेरि यो घटना आफैमा एकदमै अप्रिय घटना। त्यति ठुलो राज्यको जिम्मेवारी पदमा बसेका आइजिपी जस्ता व्यक्ति, पूर्व आइजिपी या सांसदहरू जस्ता व्यक्तिहरूले यस्तो घटनामा संलग्न हुने र त्यो विषयमा सत्तासीन दल र सरकार मौन रहने र यसको बारेमा कुनै तथ्यगत रूपमा यो यस्तो भएको हो या होइन भन्ने बारेमा नबोलिने कुराले चाहिँ झन् बेसी शङ्का उत्पन्न गरेको छ। यदि साँच्चीकै यो घटना बाहिर आएका जस्तै अपहरण हो भने उहाँहरूमाथि कारवाही हुनुपर्छ। अब त जाहेरी दर्ता भइसके पछाडि उहाँहरूलाई इन्भेस्टिगेसनमा लिनुपर्छ र सरकारवादी मुद्दा भएको कारणले थुनामा राखेर कारवाही गरिनुपर्छ भन्ने कुरामा दुईमत हुँदैन। तर राजनीतिक रूपमा हामीले धेरै देखेका छौँ कि सत्तासीन व्यक्तिहरू र पावरफुल व्यक्तिहरूको बारेमा मुद्दै नचलाइने, जाहेरी नै नलिने, कानुनी कारवाही नहुने पनि देखिएको छ। महेश बस्नेतजी एउटा भक्तपुरबाट निर्वाचित एउटा पपुलर सांसद हो। सर्वेन्द्र खनालजी आइजिपी भइसकेको व्यक्ति, त्यति ठुलो निकायमा एउटा संस्थाको प्रमुख भएर काम गर्नुभएको व्यक्ति हो। अब
अर्को एकजना सांसद पनि हुनुहुन्छ किशन श्रेष्ठ। किशन श्रेष्ठी, जो आफ्नो क्षेत्रको धेरै पपुलर व्यक्ति हुनुहुन्छ। यस्ता व्यक्तिहरू यस्तो किसिमको घटनामा संलग्न हुँदाखेरि चाहिँ सिङ्गो राज्य र नागरिकहरू त्रसित हुन्छन्। त्यो विषयमा उहाँहरूले पनि सत्य तथ्य बाहिर ल्याउनु जरुरी छ। ओके, अब अनुसन्धान त अवश्य पनि अगाडि बढ्ला नै होइन, तर जसरी महेश बस्नेतजीहरूले भनिरहनु भएको छ कि हाँसी खुसी राजी खुसी उहाँ आउनुभयो होइन, मन्त्री बन्छु भनेर चाहिँ ढुक्क भएर आउनुभयो प्रधानमन्त्रीसँग सिधै फोन वार्ता भएर। अब उहाँहरू बिचको कुराकानी नमिलिसकेपछि हामीलाई फसाइयो भन्ने कुरा गर्नुभएको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ कि पाउनुहुन्न, यदि यो प्रमाणित भएको खण्डमा? कानुनले त छलकपट गरी भनेर भनिसक्यो नि। मन्त्री बनाउँछु भनेर ल्याउने अनि मन्त्री नबनाउने भनेपछि त्यो त छलकपट हुन्छ। त्यो पनि छलकपट, त्यो छलकपट, त्यो त अपहरण हुन्छ। ओके, अब यसमा धेरैवटा अन्तर्वार्ताहरू होइन, आम सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरू हेरिरहँदाखेरि प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा डाक्टर सुरेन्द्र यादवलाई काठमाडौँ ल्याइएको भनेको छ। प्रधानमन्त्री ओलीमाथि चाहिँ छानबिन हुनसक्ने केही आधारहरू हुन्छन् कि हुँदैनन्? जसले निर्देशन दियो, निर्देशन दिने व्यक्ति पनि मतियार हुन्छन् र उहाँमाथि पनि कारबाही हुनुपर्छ यदि यो मुलुकमा कानुनको शासन छ भने। होइन, अनावश्यक रूपमा प्रधानमन्त्रीलाई मुछिएको हो भने त्यसरी अनावश्यक रूपमा मुछिनु हुँदैन। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई आदर सम्मान गरिनुपर्छ। तर उहाँले कानुन उल्लङ्घन गर्दाखेरि उहाँलाई चाहिँ कानुनै नलाग्ने, उहाँलाई कानुनभन्दा माथिको व्यक्तित्व ठान्ने काम पनि गरिनु हुँदैन। कानुनको शासनमा अघि पनि मैले भने कि जतिसुकै ठुलो व्यक्ति भए पनि कानुन चाहिँ त्यो व्यक्तिभन्दा ठुलो हुन्छ। हिजो हामी राजा हुँदाखेरि पनि राजाले गरेका गल्तीमा पनि राजालाई पनि कानुन लाग्नुपर्छ भनेर बाहिर निस्किने व्यक्तिहरू हामीहरू। हामी कसैलाई पनि कानुनभन्दा माथि राख्नु हुँदैन। त्यही आधारमै लोकतन्त्रका लागि यत्रो ठुलो आन्दोलन भएको, त्यही आधारमा लोकतन्त्र ल्याइएको। यदि लोकतन्त्रले कानुनको शासन स्थापित गर्न सकेन भने त्यो त लोकतन्त्र नै होइन। त्यसैले मैले बेला बेला भन्ने गरेको छु नि, अहिलेको लोकतन्त्र चाहिँ भ्रमित लोकतन्त्र हो, भ्रममा पारिएको छ। कानुनको शासनले कामै गरेको छैन, संविधानले कामै गरेको छैन। संविधान र कानुनलाई पराजित गर्ने काम अहिलेकै शासन र सत्ताले गरिराखेको छ। त्यसैले यो शासन र सत्ता कि त सुध्रिनु पर्यो, यदि सुध्रिँदैन भने अब यसको विकल्प चाहियो। ओके सर, अब फेरि पनि म अगाडिकै प्रसङ्ग थोरै जोडेँ। अब यति बेला सामाजिक सञ्जालमा ज्ञानेन्द्र साई र सागर खड्काको यो अडियो प्रकरणलाई लिएर एकअर्काका समर्थकहरूद्वारा चाहिँ हिलो छ्याप्ने काम भइरहेको छ होइन। उहाँहरू समग्रलाई, देश विदेशमा रहनुभएका उहाँहरू दुवैका समर्थकहरूलाई प्लस नेपालका लागि नेपाली अभियानका समर्थकहरूलाई पनि के भन्न चाहनुहुन्छ? म यसमा एउटा हजुरलाई केही दिन अगाडिको घटनामा म स्मरण गराउन चाहन्छु। ज्ञानेन्द्रजी जब प्रहरी कार्यालयमा महानगरीय कार्यालय जावलाखेलमा हुनुहुन्थ्यो, त्यो बेलामा सिडिओ साहबसँग कुराकानी गरेर मैले ज्ञानेन्द्र साईजीसँग कुराकानी गरेर हामी के एउटा निष्कर्षमा पुगेका हौँ भने कसैले पनि कसैलाई लान्छना नलगाउँ, सिडिओ साहबलाई पनि लान्छना नलगाउँ भन्ने निष्कर्ष हामी पुग्यौँ। त्यही आधारमा मैले फेसबुक लाइभ पनि गरेर सबैलाई मैले के रिक्वेस्ट गरेँ भने ज्ञानेन्द्र साईजीका समर्थकहरूले पनि कसैलाई लान्छना लाउने काम नगरिदिनुहोस् भनेर मैले भने। अहिले पनि मेरो भनाइ त्यही नै हो। लान्छना लगाएर र गाली गलौज गरेर र अश्लील शब्द प्रयोग गरेर असभ्य भाषा प्रयोग गरेर कोही पनि ठुलो पनि हुँदैन। त्यसले अभियानको उद्देश्य पनि प्राप्त हुँदैन, त्यसले अभियानलाई पराजित गर्छ। त्यसैले सागरजीका मित्रहरू, ज्ञानेन्द्रजीका मित्रहरू, समर्थकहरू दुवैलाई मेरो अनुरोध के हो भने, र खास गरी ज्ञानेन्द्रजी र सागरजीलाई यहाँकै कार्यक्रम मार्फत मेरो अनुरोध के हो भने तपाईँहरू संयमित बन्नुहोस्, शिष्ट बन्नुहोस्, सभ्य बन्नुहोस्, आलोचना सहने बानीको विकास गर्नुहोस्, एकअर्काप्रति सहृदयी बन्नुहोस्, सानातिना कुराहरूलाई ठुलो बनाएर इस्यु बनाएर लाने काम नगर्नुहोस्, तर सत्यको पक्षमा निडर भएर उभिनुहोस्। सत्यलाई पराजित कसैले पनि नगरौँ। हस् सर, समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।